छ हैन यो राज्यले चाहिँ अलिकति दमन गर्छन् हैन यी दमनमा चाहिँ हामी डराउँदैनौ के बुझ्नु भयो किनभने भई मान्छे आम नागरिक बचाउँछु भनेर हिँड्दाखेरि केही चाहिँ तपाईँको झुट्ठा आरोपहरू लगाएर केही तपाईँको छ नि राज्यले छ नि ठुल्ठुलो कार्यक्रमहरू छ नि अब पूर्व वर्षको कार्यक्रमलाई छ नि बिताउनुपर्छ भन्ने हिसाबले छ नि राखेको हो होइन छुट्टो हुन्छ त्यो छ नि हामी आम जनता भुइँ मान्छेको लागि छ नि हामी आवाज उठाउँछौँ गिरफ्तार गरोस् हामीलाई छ नि गोली हानोस् हामी मर्न परोस् तर हामी पछि हट्दैनौँ त्यो भएर दुध पानीको पानी छुट्टिन्छ दुर्गा प्रसाईको लागि छ नि यो ज्यान बलिदान दिनु पर्यो भने पछि सरकारले नौटङ्की छ गणतन्त्रले दिन्छ यहाँ चोर सरकार छ यहाँ जनता लुकेर छन् तपाईँको छ नि जनतालाई छ नि सुकुम्बा छ जनतालाई तपाईँको छ नि ठिक खानेर झुन्डिने बाध्य बनाएको छ दुर्गा प्रसाई जस्तो कोही माइकला लगाएको छसम्म जनता बचाउँछु भनेर स्वस्तिक चिन्ह लिएर लुटेर जनतालाई सडकमा बनाएर अनि दुर्गा प्रसाई त्यो हामी छोरालाई छ नि हिम्मत दिएको हो यो मुक्सिर सात होइन असो सात गतेदेखि लडाइँ स्टार्ट भएको छ अब हाम्रो मान्छेलाई दुई दिनमा एक दिनमा रिहाई गरेन भने यसको आन्दोलनको स्वरूप निक्लिनेछ भन्ने म केपी ओलीलाई खबरदार गर्न चाहन्छु जनताको चिल्ली बिल्ली अनि ओली सरकार चाहिन्छ एउटा नेता भएर यो देशले के चाहन्छ नेपाली जनताले के चाहन्छ त्यो हुन पर्दैन हो त्यही भएर ओली सरकार चाहिँदैन अब जनताको लागि आज भुइँ मान्छे सर्वहारा वर्गको निम्ति आवाज उठाउनु भएको छ हरेक नेपालीको अधिकार छ यो नेपालमा बस्ने भनेर आवाज उठाउनु भएको छ आज हाम्रा हामी नेपालीको अधिकार के छ दुई चारजना नेताका कारणले गर्दा आज हामी घरबार घर बिहागार भएका छौँ आज हामी सडकमा आउन बाध्य भएका छौँ भाइ त्यसकारण यो गठबन्धन सरकार हामीलाई चाहिँदैन त्यसैबाट यसरी नै सर्वहारा भुइँ मान्छेले अब यो देशका सरकारी नेता बनाउँदाहरूलाई यो देशबाट यसरी लखर्छन् कि यो देशमा यिनीहरूलाई मर्न पनि नसिब हुँदैन आमाको फरिया बेचेर शिरमा टोपी लाउने नेताले यो देश चल्दैन भाइ आमाको गेलाले फरिया बेचेर शिरमा टोपी लाउने नेताले एउटा खेल हो 3 करोड नेपाली जनता देश सिङ्गो डुबेको अवस्थामा दुर्गा प्रसाद हिम्मत गरेर आँट गरेर चाहिँ अब उनीहरूको गरी खाने भाँडो लुटी खाने भाँडो सकियो भनेर यहाँ खेल मात्र अरू केही प्रबन्ध रचेको भाइहरू नि तपाईँहरू स्वच्छ एउटा आत्मा साथी भाग राखेर बोल्नुहोस् त केही छ